यो दस बुँदेले तपाईँहरूलाई एक बनाउन सक्छ भन्ने लाग्छ यहाँलाई? पार्टी एक बनाउन खोज्दाखेरि न दस बुँदा चाहिन्छ, न बाह्र बुँदा चाहिन्छ, न एक बुँदा चाहिन्छ, न सात बुँदा चाहिन्छ। नियत सफा भयो भने बुँदा बिना पनि हुन्छ। तर यहाँ प्रब्लम कहाँनिर छ भन्दा नियतमा छ, मनसायमा छ, एक्सन अहिलेसम्म गरिएका काम कारवाहीमा छ, अहिलेसम्म देखिएका भोगेका हामीले भोगेका घटनाहरूमा छ, पार्टीभित्रको आन्तरिक जीवनमा हामीले भोगेका यातना प्रताडन सहेका कुराहरू, गुटका नाममा गरिएका व्यवहारहरू, त्यस बाबतमा पाएका दण्डहरू, यी सबै चिजहरू चाहिँ नि यसमा मिश्रित छन्। त्यस कारणले हुँदा कतिवटा र के भन्ने कुरो भन्दा नि नियत र मनसाय सबभन्दा ठुलो कुरो हो। तपाईँहरूलाई कता कता लागेको त होला नि, तर त्यसका लागि तपाईँहरू बैठकै न गइदिने, बाहिर बाहिर अब प्रचण्डसँग, शेरबहादुर देवसँग पार्टी के अरे चाहिँ बैठक गरेर केपी ओलीसँग एकता कसरी होला? तपाईँ ठिक उल्टो कुरो गर्दैछ। पार्टी फोड्ने काम केपी ओलीले पुस 5 गते पार्टीको बैठकै नगरिकन संसद भङ्ग गर्नुभयो। जनताको यत्रो प्रतिनिधि संस्था को पार्टीसँग कसैसँग सल्लाह नगरिकन एकलोटी भङ्ग भयो? उहाँको खुटका मान्छेसँग नै सल्लाह गर्नुभएन, हामीसँग धेरै परेको कुरो। त्यति स्वेच्छाचारी अधिकार उहाँ छ? पार्टीले चुनाव लडेर जितेर धेरै संसद बनेपछि ती संसदको बैठकले पार्टीको निर्णय अनुसार उहाँलाई प्रधानमन्त्री बनाएको, यत्रो देशभरिका 77 जिल्लाबाट आएको प्रतिनिधि संस्था, देशको सबभन्दा ठुलो प्रतिनिधिको संस्था, त्यसलाई एकलौटी भङ्ग गर्न हो किन रे भन्दा उहाँलाई सब काम गर्न गाह्रो भयो अरे, काम गर्न गाह्रो भयो भने संसदमा दण्ड हान्ने, एमालेमा झगडा भयो भने काङ्ग्रेस र माओवादी अनि त्यसपछि त्यहाँदेखि राप्रपादेखि लिएर जनमोर्चासम्मका संसदको संसद खाइदिने, जनताको प्रतिनिधि संस्था मारिदिने, हो पार्टी छोड्ने काम सुरुवात उहाँले त्यहाँबाट गर्नुभयो। दोस्रो, फागुन 23 गते सर्वोच्चले स्थापित गरेपछि फागुन 28 गते एकलौटी बैठक बोलाएर एकलौटी निर्णय गरेर पार्टी पढ्ने काम उहाँले सुरु गर्नु, त्यसपछि निकाल्ने काम सुरु गर्नु, स्पष्टीकरण सोध्ने काम। विज्ञले यो मुर्दा जातको भैँसी हो भनेर प्रमाणित गरेको कागज छ तपाईँहरूसँग? अनि यो मुर्रा जातको हो, इन्डियाबाट मगाएको हो, राम्रो हो भनेर चाहिँ कसरी भन्न सक्नुभयो? त्यसपछि त्यति धेरै महँगो मूल्य कसरी हाल्नुभयो यहाँ? त्यो त हामी के अरे मुर्रा जातकै हो भनेर हामी अब त्यसरी चाहिँ ल्याएछौँ होइन। त्यो त अब यताको घुसी ल्याएछ, कृषकहरूसित के छ होइन, अनि विज्ञहरूलाई अब त्यहाँ देखाएर होइन त्यो विज्ञहरूलाई देखाएको, उहाँहरूले प्रमाणित गरेको कागज छैन, भारतबाट पशु क्वारेन्टिन गरेको अब गराउनुहुन्छ? हजुर, एकदम त्यो छ भनेपछि अब मुर्गा नै होइन, मुर्रा जातकै होइन यो भनेपछि लाग्यो, शङ्का लाग्यो। मुर्रा जातको या त्योसँग क्रस गरिएको भए त उन्न जातको भयो, तर अब स्थानीय यतै अब चाहिँ नि तपाईँहरूले त्यस्तै गत वर्ष बाख्रा पनि वितरण गर्नुभयो तपाईँहरूको यो सहकारीले? गत वर्ष पुच्छर सुकेको बाख्रा चाहिँ वितरण गरेका थियो, यसपालि त्यस्तै पाडीहरू लिएर चाहिँ दियो भन्ने गुनासो छ। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक श्रोता स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आडीजी र छोटुजीले। नागरिक सवालमा आज सर्वप्रथम नेकपा एमालेका प्रतिनिधि सभाका सदस्य माननीय विरोध खतिवडासँग कुराकानी गर्नेछु। उहाँ मकवानपुर जिल्ला क्षेत्र नम्बर 2 प्रतिनिधित्व गर्नुहुन्छ र माधव कुमार नेपाल समूहको एकजना प्रखर नेता हुनुहुन्छ। उहाँसँग मैले नेकपा एमालेमा चुलिएको विवाद मिल्न सक्ने सम्भावना कतिको रहेको छ, अहिले सरकारमा रहेको नेपाली काङ्ग्रेसलाई उहाँहरूले विश्वासको मत दिनुहुन्छ दिनुहुन्न, र खास गरेर नेकपा एमालेको एकता सम्भव छ कि छैन भनेर मैले कुराकानी गर्नेछु। विशेष त राजनीतिक विषयमै मैले उहाँसँग कुराकानी गर्नेछु। त्यसपछि भने उहाँसँग मैले झन्डै आधा घन्टा कुराकानी गरिसकेपछि पाटन नगरपालिकाले भैँसी वितरणमा त्यहाँको चाहिँ गरेको छ, र त्यो भैँसी वितरणमा सानसाना पाडीहरू वितरण गरेको र एउटा पाडीको मूल्य 70,000 परेको भनेर सार्वजनिक रूपमा गुनासाहरू आएका छन्, समाचारहरू आएका छन्। सो विषयमा मैले नगरपालिकाका मेयर केशव बहादुर चन्द
र एउटा संस्था मार्फत उहाँहरूले त्यो वितरण गर्नुभएको थियो। सो संस्थाका अध्यक्ष सँग पनि कुराकानी गर्नेछु। म सर्वप्रथम एमाले नेता एवं सांसद विरोध खतिवडालाई मेसेन्जर कलमा जोड्ने प्रयास गर्दैछु। उहाँलाई मैले मेसेन्जर कलमा जोड्ने प्रयास गरिराखेको छु। हजुर हेलो हजुर हजुर नमस्कार, यहाँलाई नागरिक सवाल कार्यक्रममा हार्दिक स्वागत छ। हेलो धन्यवाद। आराम हुनुहुन्छ? फोटो आएको छ? यहाँको भिडियो अन गरिदिनु होला, फोटो आइराखेको छैन अहिले। आयो अहिले आछ। मोबाइललाई अरू उस्तो राखिदिनु पर्यो, तेर्सो आयो अहिले। अहिले भयो ल, ठिक छ अहिले। मैले यहाँलाई नागरिक सवाल कार्यक्रममा स्वागत गरेँ नेताजी। र अब यो प्रसङ्ग मैले समा यो राजनीतिक विषयवस्तुमै कुराकानी गर्न चाहेको छु यहाँसँग। अहिले 27 गते 10 बुधे सहमति भयो भन्ने कुराहरू आएको छ। नेकपा एमालेको दुई समूहका बिचमा एउटा कार्यदल थियो, त्यो कार्यदलले 10 बुधामा सहमति गरेर नेकपा एमालेको एकतालाई सम्भव छ भन्ने सन्देश दिएको थियो। तर तत्पश्चात 10 बुधे जुन चाहिँ सहमति समझदारी गरिएको थियो, त्यो 10 बुधेप्रति यहाँ लगायत माधव कुमार नेपालले पनि टिप्पणी गर्नुभएको थियो। अहिले अब हिजो मात्रै पनि 10 बुधे मार्फत एकता सम्भव छ भन्ने किसिमका समाचारहरू आएका छन्। यो 10 बुधेले तपाईँहरूलाई एक बनाउन सक्छ भन्ने लाग्छ यहाँलाई? पार्टी एक बनाउन खोज्दाखेरि न 10 बुधा चाहिन्छ, न 12 बुधा चाहिन्छ, न 1 बुधा चाहिन्छ, न 7 बुधा चाहिन्छ। नियत सफा भयो भने बुधा बिना पनि हुन्छ। तर यहाँ प्रब्लम कहाँनिर छ भन्दा नियतमा छ, मनसायमा छ, एक्सन अहिलेसम्म गरिएका काम कारवाहीमा छ, अहिलेसम्म देखिएका भोगेका हामीले भोगेका घटनाहरूमा छ, पार्टीभित्रको आन्तरिक जीवनमा हामीले भोगेका यातना प्रताडन सहेका कुराहरू, गुटका नाममा गरिएका व्यवहारहरू, त्यस बाबतमा पाएका दण्डहरू, यी सबै चिजहरू चाहिँ नि यसमा मिश्रित छन्। त्यस कारणले हुँदा कतिवटा र के भन्ने कुरो भन्दा नि नियत र मनसाय सबभन्दा ठुलो कुरो हो। त्यसैले चाहिँ यो 10 बुधाको कारणले गर्दा तपाईँले भने जस्तो केही सम्झौता भएको छैन। 10 बुधा भनेको त केपी ओलीले खटाएको 5 मान्छे, माधव कमरेडले खटाएको 5 मान्छे, 10 मान्छे उहाँहरूले, उहाँ नेता दुईटा समूहको दुई नेता। अहिले हाम्रो पार्टीभित्रको झगडा भनेको दुई समूहको दुई नेता, एउटा संस्थापन पक्षबाट पेलिएको को नेतृत्व माधव नेपालले गरिरहनु भएको छ, एउटा संस्थापन पक्षको नेतृत्व पेल्ने नेतृत्व केपी ओलीले गरिरहनु भएको छ। यो लामो समयदेखिको झगडा हो। त्यस कारणले धेरैचोटि वार्ता भए, धेरैचोटि कुराकानी भए, धेरैचोटि पार्टी एक बनाउनलाई हामीले प्रयत्न गऱ्यौँ, धेरैचोटि पार्टी संस्थागत ढङ्गले चलोस् भनेर प्रयत्न गऱ्यौँ, पार्टी विधान अनुसार मिटिङ बैठकबाट चलोस् भनेर हामीले धेरै प्रयत्न गऱ्यौँ। तर म सहनशाह, म एकमात्र हिरो, राज्य भनेको मै नै हुँ, त्यस कारणले म अध्यक्ष हुँ, मेरो आदेश पालन गर्ने बाहेक अरूको ड्युटी हो। मसँग चाहिँ कसैले कुनै आलोचना गर्ने, सुझाव दिने, मिटिङ बैठकमा तर्क राख्ने यो कुनै आवश्यकता छैन भन्ने ढङ्गबाट एकल चलो भन्ने ढङ्गबाट उहाँ हिँडेपछि एक त कार्यदल बन्ने बिग्रिने कार्य निष्कासन गर्ने, फुकुवा गर्ने, यस्ता घटनाहरू धेरैचोटि भए। त्यसको यो अहिले तपाईँले भनेको 10 बुधे कार्यदल चाहिँ 5 खटाएपछि उहाँले खटाएर के भन्नुभयो भन्दा पार्टीभित्र देखिएको समस्याको विषयमा सम्भावित समाधान के हुनसक्छ, त्यसको मस्यौदा भन्नुहोस्, प्रतिवेदन भन्नुहोस्, 10 बिचमा चाहिँ सहमति गरेर सम्भावित प्रस्ताव, यो विवाद देखिएका विषय यी हुन्, यसको समाधान यसरी गर्न सकिन्छ भनेर प्रस्ताव गर्नको लागि त्यो कार्यदल बनेको थियो। तर त्यो कार्यदलले मस्यौदा तपाईँले 27 गते भनेको राति मस्यौदा गर्दा गर्दै क्रममा त्यो प्रस्ताव लगेर चाहिँ माधव कमरेडलाई पनि 29 गतेतिर सायद दियो, केपी ओलीलाई नै उनीहरूले 29 गते लगेर बुझाए। तर त्यो कार्यदलको राति भएको सम्झौतामै माधव नेपालले चाहिँ नि एक दुईवटा बुधामा असहमति जनाउनु भएको थियो। केपी ओलीले के गर्नुभयो थाहा छैन,
र कार्यदलले के भनेर भन्यो भन्दाखेरि भने हामीले तयार गरेको प्रतिवेदन यो हो, प्रतिवेदन भने सम्भावित प्रस्ताव, अब तपाईँहरू दुईजना शीर्ष नेता बसेर यसलाई फाइनल टच दिनुहोस्, उच्च स्तरीय समझदारी गरेर यसलाई अन्तिम टच दिनुहोस्, अनि त्यो तपाईँहरू दुईजना बिचमा भएको समझदारी अनुसार प्रस्तावलाई चाहिँ नि स्थायी कमिटीको बैठक बोलाएर यसलाई चाहिँ नि औपचारिक प्रस्तावको रूपमा लगेर पार्टीमा निर्णय गरेपछि, पार्टीको माइनेट गरेपछि यो सबै पार्टीको सम्पत्ति हुन्छ, सबैले यसलाई मानेर हामी अगाडि बढ्छौँ र पार्टी पनि अगाडि बढ्छ भन्ने सोचाइ भनाइ थियो। तर दस बुधे कार्यदलले दिएको प्रतिवेदन पछि माधव नेपाल र केपी ओलीको बिचमा संवाद भएन, केपी ओलीले संवाद गर्न चाहनु भएन, नचाहेपछि त्यो त्यत्तिकै अलपत्र पर्यो र उहाँहरूले आफ्नो गुटको बैठक एकलौटी बोलाएर अस्ति हिजो कि अस्ति एकलौटी गुटको स्थायी कमिटीको बैठक बोलाएर त्यो कार्यदललाई भङ्ग गर्नुभयो। अहिले स्थिति त्यो हो। त्यो कार्यदलले दिएको जुन चाहिँ सुझाव भन्नुभएको छ दस बुधामा, त्यसलाई त आत्मसात अपनत्व बोध गरेको छ भन्ने समाचार आएको छ, तपाईँहरूलाई पनि बोलाएको रहेछ, तपाईँहरू चाहिँ स्थायी कमिटीको बैठकमै नजानु भएको रहेछ, यसरी ठुस्केर त पार्टी एक होला? तपाईँ त अचम्म कुरा गर्नुहुन्छ, बैठकमा नगाइयो मात्रै बैठक हो र? कतिवटा बैठक हामी नगएको, अनि सबभन्दा पहिलो बैठक फागुन 23 गते सर्वोच्चले स्थापित एमाले र माओवादीको भिन्दै भिन्दै बस्छ, जेठ दुईको स्थितिमा तिमीहरू फर्क, तिमीहरूले 3 गते एकता गरेको 75 व्यक्तिमा तिमीहरू चाहिँ नि जेठ दुईमा फर्क र आफ्नो पार्टीको गतिविधि गर भनेर सर्वोच्चले आदेश दिएको फागुन 23 गते। फागुन 28 गते उहाँले बैठक बोलाउनु भयो, आफ्नो गुटको मान्छेलाई मात्रै खबर गरेर, वरिष्ठ नेता माधव नेपाललाई धल्ला खनाललाई बोलाउनु भएन, उपाध्यक्ष भीमरावल सहित घनश्याम भूषालहरूलाई बोलाउनु भएन, म सहितका केन्द्रीय सदस्य 90 जनालाई बोलाउनु भएन, 203 जनामा 90 जनालाई नबोलाइकन आफ्ना गुटका मान्छे सडकमा हिँडेका दुई चारजनालाई टिपेर मनोनित गरेर त्यो बैठकबाट चाहिँ मन परि निर्णय गर्नुभयो, एउटा आयोजक कमिटी बनाउनु हो, केन्द्रीय कमिटी भङ्ग गर्नुभयो। दोस्रो 20-30 जना कति हुन्छ आफूलाई बहुमत पुर्याउनुको लागि मनोनित गर्नुभयो, अधिवेशनको मिति तोक्नुभयो, विधानमा 70 वर्षभन्दा पार्टीकोले चुनाव नलडी भएको त्यो संशोधन गर्नुभयो, हाम्रो विधानमा महाधिवेशन गर्नको लागि केन्द्रीय कमिटीले गर्नेछ भनेर किटानी साथ लेखिएको छ, त्यसलाई व्यवस्था गर्नुभयो, वरिष्ठ नेता उपाध्यक्षहरूको पद खारेज गरेर अध्यक्ष र महासचिव मात्रै राख्नुभयो। पहिलो बैठक तपाईँले याद गर्नुहोस्, सर्वोच्चले पुनर्स्थापित गरेको 3 वर्षपछिको पहिलो बैठक एमालेको, त्यति गरिसकेपछि त्योभन्दा पछिल्ला बैठकहरूमा उहाँले सबै बोलाउनु भएको, तर त्यो फागुन 28 गतेको सम्पूर्ण निर्णय मान्नुपर्ने, सम्पूर्ण निर्णय मान्नुपर्ने भनेर भनेपछि त्यो मितिदेखिका पछाडिका कुनै पनि बैठकमा हामी गएका छैनौँ, बाहिर उच्च स्तरीय समझदारी बनेर हिजो अस्तिदेखि एमालेभित्र भएको अन्तर्विरोध समाधान कसरी गर्ने, आउँदो दिनमा गुटगत गतिविधि हुँदैन भनेर गुटको नाममा संस्थापन पक्षले पेल्दैन भन्ने कुरो ग्यारेन्टी कसरी गर्ने, यी सबै चिजमा बाहिर प्याकेजमा सहमति भएपछि मात्रै आउँदा दिनमा मन परि यस्तै गरी संसद भङ्ग गर्ने, दक्षिणपट्टिहरूसँग दोस्ती गर्ने, संविधान कुल्चेर हिँड्ने, अध्यादेशबाट शासन चलाउने, पार्टी विधि अनुसार नचलाउने, प्रधानमन्त्री संविधान विपरीत गतिविधिमा हिँड्ने, यो सबै कुरो अब हुँदैन भन्ने कुरो बाहिर बसेर बाहिर अनौपचारिक छलफलबाट टुङ्ग्याएपछि अनि त्यो टुङ्गिएको चिजलाई केन्द्रीय कमिटीको बैठकमा लगेर वा स्थायी कमिटीको बैठकमा लगेर अनुमोदन गर्ने भन्ने कुरो हो। अहिले तपाईँले सोध्नुभयो स्थायी कमिटीको बैठकमा बोलाएको किन गइनस् भने, अहिले मात्र हो र, योभन्दा पहिला नि खालको गुटको बैठकमा किन जाने, गुटका बैठकमा हामी जानु त भनेकै छौँ त, त्यस कारण पार्टीको बैठक बनाउन अथवा स्थायी कमिटीको केन्द्रीय कमिटीको बैठक हुनको लागि संस्थापन पक्षले चाहिँ के गरिदिनुपर्छ, के पनि गर्नु पर्दैन, विधान अनुसार चल्नु पर्यो, विधि अनुसार हिँड्नु पर्यो, आफूले गरेका गल्ती सच्याउनु पर्यो, फागुन 28 गरेका मन परि नियुक्ति खारेज गर्नु पर्यो, सर्वोच्च अदालतले नै फागुन 23 गते स्थापित गरेको सर्वोच्च अदालतले नै जेठ 2 जाऊ भनेको थियो, फागुन 23 हेर्नुहोस् जेठ 2 फर्कियो भनेर सर्वोच्चले भन्ने, हामी पनि त्यही गराउने, फागुन 23, चैत 23, वैशाख 23, जेठ 23, असार 23, यो 4-5 महिनामा देश कति लथालिङ्ग भयो, पार्टी कति बिग्रियो, पार्टीमा कति धुजाधुजा पऱ्यो, कति मन भाँचिए, कति दूरी बढ्यो कार्यकर्ताको बिचमा, के कारणले फागुन 28 गते उहाँले हामीलाई बोलाएर बैठक गरेको भए सहज ढङ्गले जान्थ्यो, उहाँलाई एक लौटी पार्टी कब्जा गर्नु त, यत्रो सिङ्गो एमालेको साम्राज्य, यत्रो साम्राज्यको सम्राट उहाँलाई बन्नु छैन, उहाँलाई त भुरे ठाकुरे आफ्नो जय जयकार गर्ने राम भक्त जे गरे पनि हाँस टुक्कामा हाँसिदिने ताली बढाइदिने र जे गर्यो त्यसमा जय जयकार गर्ने, आलोचना नगर्ने, सुझाव नदिने, त्यो खालको चाहिँ भुरे टाकुरे राजा बन्ने, भुरे टाकुरेको नेता बन्नु उहाँ चाहनु,
त्यसले गर्दाखेरि यो समस्या जन्माएको हो। पहिला त उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, सरकार प्रमुख, त्यो दम्भ थियो होला। अब त लाइनमा बराबर को स्थितिमा पुग्नु भयो नि, अध्यक्ष मात्रै हुनुहुन्छ। महाधिवेशनमा गयो भने त्यो अध्यक्षको पद पनि नरहला। त्यसका लागि एकता गरेरै एउटा जुन चाहिँ एमालेको साम्राज्य छ देशभरि नै भनिराख्नु भएको छ, कार्यकर्ता पङ्क्ति समर्थकहरू मतदाताहरूको संख्या बढी छ, यसलाई चाहिँ अब यसलाई सम्मान गरेर पार्टी एक हुनुपर्छ भन्ने तपाईँहरूलाई कता कता लागेको त होला नि। तर त्यसका लागि तपाईँहरू बैठकै नगइदिने, बाहिर बाहिर अब प्रचण्डसँग, शेरबहादुर देवासँग पार्टी के अरे चाहिँ बैठक गरेर केपी ओलीसँग एकता कसरी होला? तपाईँ ठिक उल्टो कुरो गर्दै हुनुहुन्छ। पार्टी फोड्ने काम केपी ओलीले पुस 5 गते पार्टीको बैठकै नगरिकन संसद भङ्ग गर्नुभयो। जनताको यत्रो प्रतिनिधि संस्था पार्टीसँग कसैसँग सल्लाह नगरिकन एकलोटि भङ्ग भयो। उहाँको खुटका मान्छेसँग नि सल्लाह गर्नु भएन, हामीसँग धेरै परको कुरो। त्यति स्वेच्छाचारी अधिकार उहाँलाई छ? पार्टीले चुनाव लडेर जितेर धेरै संसद बनेपछि ती संसदको बैठकले पार्टीको निर्णय अनुसार उहाँलाई प्रधानमन्त्री बनाएको, यत्रो देशभरिका 77 जिल्लाबाट आएको प्रतिनिधि संस्था, देशको सबभन्दा ठुलो प्रतिनिधिको संस्था, त्यसलाई एकलौटी भङ्ग गर्न भयो किन रे भन्दा उहाँलाई सब काम गर्न गाह्रो भयो अरे। काम गर्न गाह्रो भयो भने संसदमा डन्डा हान्ने? एमालेमा झगडा भयो भने काङ्ग्रेस र माओवादी अनि त्यसपछि त्यहाँदेखि राप्रपादेखि लिएर जनमोर्चासम्मका संसद खाइदिने, जनताको प्रतिनिधि संस्था मारिदिने हो। पार्टी छोड्ने काम सुरुवात उहाँले त्यहाँबाट गर्नु हो। दोस्रो, फागुन 23 गते सर्वोच्चले स्थापित गरेपछि फागुन 28 गते एकलौटी बैठक बोलाएर एकलौटी निर्णय गरेर पार्टी फोड्ने काम उहाँले सुरु गर्नु, त्यसपछि निकाल्ने काम सुरु गर्नुभयो, स्पष्टीकरण सोध्ने काम सुरु गर्नुभयो। यो ढङ्गबाट क्रमशः उहाँले पार्टी फोड्ने काममा अगाडि बढ्नुभयो। त्यसपछि गैर संवैधानिक ढङ्गले अध्यादेशहरू ल्याउने, सर्वोच्चले दण्ड हान्ने, अध्यादेश ल्याउने, सर्वोच्चले दण्ड हान्ने, बजेट ल्याउँदाखेरि बजेटभन्दा 7 दिन अगाडि संसदै भङ्ग गरिदिने, अनि बजेट ल्याउने अध्यादेशबाट, यस्ता विकृतिपूर्ण कामहरू उहाँले गर्दै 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 पार्टीलाई कटेर्दै गएर पार्टी फोड्ने काम उहाँले गर्नु। अब यो चाहिँ जुन त्योभन्दा अगाडि त मैले भन्नुभयो शेरबहादुरलाई चाहिने उसलाई भनेर, उहाँले म यो संसदमा विश्वासको भोट भोटिन सक्दिनँ, मलाई मत आउँदैन, म मत लिन सक्दिनँ, म 76-4 अनुसारको विश्वासको मत मैले पाउन सक्दिनँ, म अब थाक्ने गले मबाट सम्भव छैन, मलाई अब संसदले पत्याउँदैन, मसँग भोट छैन भनेर उहाँले जेठ 6 गते यही वर्षको जेठ 6 गते उहाँले राष्ट्रपतिलाई लेखेर दिनुभयो। धारा 4 अनुसारको विश्वासको मत मैले 76-4 अनुसारको म लिन सक्दिनँ, मसँग छैन भनेर उहाँले लेखेर दिनुभयो 6 गते। हामी त्यसपछि उहाँले यदि अर्को सरकार बनेन भने म पार्लियामेन्ट भङ्ग गर्छु भनेर धम्किदिनु, त्यसपछि मेरो प्रधानमन्त्रीले म सक्दिनँ भनेर 6 गते छोडे हात उठाएपछि हामी 7 गते चाहिँ नि यो गैर संवैधानिक संसद भङ्ग गरेको हुनाले होइन, हामी 7 गते चाहिँ उहाँले हातबाट छोडेपछि राष्ट्रपति कहाँ गयो 149 जनाको संसदको दस्तक लिएर, त्यो धाराले कुनै पनि संसद प्रधानमन्त्री बन्न सक्ने प्रावधान राखेको थियो। त्यो लिएर गएपछि राष्ट्रपतिले र प्रधानमन्त्रीले जालझेल गरेर कृत्य नक्कली दस्तखत अनेक बहाना गरेर बहुमत कुनै आधार देखेर अनेक बहाना गरेर एउटा संविधानको संरक्षक राष्ट्रपति एउटा कार्यकारी प्रमुख दुईटा देशका प्रमुख मान्छे मिलेर गैर संवैधानिक बाटो अवलम्बन गरेर हाम्रो 149 को दाबीलाई मानेनन् 7 गते। 6 गते उहाँले प्रधानमन्त्री छोडिसक्नु भएको थियो, यो कुरो बुझ्नुहोस् फेरि। त्यसपछि हामी 10 गते अदालत गयौँ, त्यसपछि आएको नतिजा तपाईँले देखिहाल्नुभयो। एक अर्को कुरो, योभन्दा अलि अगाडि जानुहोस्, जुन बेलामा हामीले उहाँलाई सुध्रिन भनेका थियौँ तर उहाँ सुध्रिनु भएन, महन्त ठाकुर र राजेन्द्र महतोका राष्ट्रवादी शक्तिहरूका उहाँ धाउन थाल्नुभयो। को राष्ट्रवादी शक्ति भन्दा माधव नेपाल र झलनाथ प्रतिक्रियावादी, महन्त ठाकुर र राजेन्द्र महतोहरू राष्ट्रवादी शक्ति। शेरबहादुर देउवाको टोली लिएर जानुभयो 5 जना युवराज ग्यावली विष्णु पौडेल सहित, गएर भन भन भाइ हो देउसीले हामीलाई विश्वासको मत त्यो देउसीले भन्नुभयो, शेरबहादुरले म दिन सक्दिनँ भने। त्यसपछि फेरि उहाँ महत्त्व र राजेन्द्र महत्त्व कान तुन पारेर पुर्याउने अभियानमा लाग्नुभयो। यता आफूभित्र रहेको आफ्ना साथीहरू जोसँग माधव नेपालसँग 40 भोट थियो, त्योसँग सम्वाद गफ कुनै केही पनि गर्नु भएन हो। त्यसपछि सबै घटनाक्रमले यो स्थिति सिर्जना भयो। उहाँका अहमले, उहाँका दम्बले दुई तिहाईको संसद जितेको कम्युनिस्ट पार्टी, दुई तिहाई जनमत पाएको कम्युनिस्ट पार्टी, केपी ओलीको जिद्दी घमण्डले घट्दै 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 गएर अहिले जमा जफको स्थितिमा पुगेर हुँदा हुँदा उहाँ अहिले एउटा एकान्त कुरामा गएर भन्न थाल्नु भएको।
अब केपी ओलीको सेकी झार्ने भनेर सिङ्गो एमालेलाई दुई चिरा पार्ने अर्को पार्टी गठन गर्ने भन्ने हो तपाईँहरूको मनसा आयो कि एमालेलाई नै एकताबद्ध गर्छौँ भन्ने हो? मैले भन्ने त एमालेलाई एकताबद्ध गरेँ, त्यो तयार गरेको दस बुधे केपी ओली र माधव नेपाल बसेर सब हेर्न पर्यो, यसमा आवश्यक परिमार्जन गर्न पर्यो, हामीले छलफल गरेर दसवटा बुधा आधार त तयार हो नि कमसे कम, त्यसलाई नै टेकेर चाहिँ त्यो छलफल गरेर आवश्यक परिमार्जन गरेर आउँदो दिनमा गुटका नाममा पेलिँदैनन्, आउँदो दिनमा विधान मिचिँदैन, आउँदो दिनमा पार्टीको बैठक सरसल्लाह नगरिकन म केही पनि काम गर्दिनँ, आउँदो दिनमा चुनावदेखि लिएर अन्य बेलामा म गुटका नाममा पक्षपात गर्दिनँ, पार्टीले वा सरकारमा बस्दा पाएका अवसर मेरा छोरा र छोरीलाई मात्रै दिन्न, अरूलाई पनि दिन्छु, बा आपा भन्नेलाई मात्रै दिन्न, अरूलाई पनि मेरो पार्टी बनाउनु योगदान गरे हुनाले सबै पार्टीभित्रका सबै पक्षलाई चाहिँ नि समान ढङ्गले योग्यता अनुसार अवसर दिन्छु, त्यति कुरो उहाँले भन्नुभयो भनेदेखि त एकता हुन्छ, हामी त्यही कुरो गर्नु भनेर भन्दा एकताकै प्रयास गरेर तपाईँहरूले भनेका यी सबै कुरालाई म मान्छु, शेरबहादुर देवाको सरकारलाई विश्वासको मत नदेऊ भनेर भन्यो संसदीय दलको नेताले भने मान्नुहुन्छ? टाइममा भन्नु पर्थ्यो, जब पऱ्यो राति के भने जस्तो टाइममा भन्नु पर्थ्यो, अहिले हो चारैतिर डन्डा खाएर ब्ल्याङ ब्ल्याङ सर्वोच्चले थप्पड हानेर राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई हामीलाई लाज लागेको थिएन, मेरो प्रधानमन्त्रीलाई सर्वोच्चले निरङ्कुशता अहमकारी षड्यन्त्रकारी गलत मनसाए राष्ट्रपतिलाई प्रधानमन्त्रीले भन्दाखेरि मलाई कति दुःख थियो मेरो मन, ए तपाईँले सोध्नुभयो त्यो कुरो मान्यो भने मान्न पनि मेरो लाउँदैन छट्टु छट्टु खटाहरूले त मान्यो भने भन्नुभयो किन मान्ने, हामी संसद पुनर्स्थापना गरेर एकचोटि केपी ओलीले पुस पाँच गते गैर संवैधानिक ढङ्गले संसद जो संसदले उहाँलाई प्रधानमन्त्री बनायो, प्रधानमन्त्री बन्ने संसदबाट हो, यो कुरो तपाईँले एकदम याद गरिराख्नु होला, जुन संसदले उहाँलाई प्रधानमन्त्री बनायो त्यही संसदको गर्दनमा उहाँले खुकुरी हान्नु, हामी अदालत गयौँ बल्ल बल्ल बिउदारले हान्नु, फेरि 50-60 दिन बित्न पाएछ भने फेरि भङ्ग गरेर भयो, फेरि गैर संवैधानिक भनेर फेरि हामी अदालत गएर संसदको ल्यायौँ, यो संसद पूर्ण कार्यकाल चल्नुपर्छ भनेर हामी मुद्दामा गएका, तर यो यहाँहरूले यो भनिराख्दाखेरि यो संसद पूर्ण कार्यकाल चल्नुपर्छ भनेर गएका हौ र केपी ओलीको तानाशाही कलम गैर संवैधानिक कलमको विरुद्धमा गएका हौ यहाँहरूले यो कुरा भनिराख्दाखेरि केपी ओलीलाई मेरो कुरा हुनु केपी ओलीलाई भोट नहाल्ने भनेको फेरि शेरबहादुरलाई भोट नहाल्ने भनेको फेरि उही मङ्सिरमा फेरि चुनाव केपी ओली फेरेर हामी शेरबहादुर बनाउनु त हो हामी भनेपछि तपाईँहरू कतिजना हाल्नुहुन्छ होला अब 23-26 कि त्योभन्दा भोट त चाहिँ सांसदहरूले देउवालाई भोट दिनुहुन्छ सरकारलाई पहिलाको यो अजीब प्रश्न लाग्छ मलाई यो 18 भएर तपाईँलाई के मतलब 22 भएर के मतलब 42 भएर के मतलब 52 भएर के मतलब 136 चाहिन्छ 136 पुग्छ पहिलो कुरो यसरी यो सङ्ख्या 136 बहुमत हुन्छ त्यो चाहिँदो पुग्छ त्यसले 21 हुन्छ कि 38 हुन्छ कि 52 हुन्छ कि 22 हुन्छ कि यो कुनै यसको कुनै तात्विक अर्थ छैन तपाईँलाई तै पनि तपाईँलाई रहर लाग्यो भने म भनिदिन्छु 40 भन्दा बढीले भोटाल भनेपछि सरकार सदन प्रतिनिधि सभा 5 चल्छ भन्ने कुरामा तपाईँहरू दृढ हुनुहुन्छ अब यो मत हाल्ने बित्तिकै सरकार 1.5 गयो त सिद्धिगयो त चुनाव आयोग त अनि यो संसदको प्रतिनिधि सभालाई 5 जोगाएर पार्टीलाई चाहिँ दुई चिरा पार्ने अथवा त्योभन्दा बढी फुटाएर तपाईँहरूलाई लाभ चाहिँ के हुन्छ अनि दुई वर्षमा चुनाव गराएर संविधान ध्वस्त पारेर गैर संवैधानिक काम गरेर सबै प्रदेशहरू ध्वस्त हेर्नुहोस् संवैधानिक निकायहरू ध्वस्त अध्यादेशबाट शासन चलाउने एउटा केपी ओलीको रिसले तपाईँहरूले चाहिँ यो एउटा राजनीतिक रूपमा 52 स्थितिमा पुर्याउँदै हुनुहुन्छ भनेर आलोचना हुँदैछ तपाईँहरूको पक्षको ठिक भन्नु केपी ओलीले पुर्याउँदैछ केपिओलाई चुनावपछि त तपाईँहरू केपी ओलीलाई प्रतिस्थापन गर्न सक्ने अवस्थामा आउन सक्नुहुन्थ्यो होला नि महाधिवेशन छ त्यहाँ छ चुनावमा छ संसदीय दलको नेता नचुनिदिएपछि 4 वर्षमा देश पद्धति गणतन्त्र लोकतन्त्र माटो बनाइदिन्छ हामीले बेलामा लिएर त्यसपछि राष्ट्रपति जस्तो संस्था संविधान संरक्षण गर्न पर्ने संस्था केपी ओली कुन बेला आउँछ भनेर राति 2 पुरेर भने ढोका ढ्याक्ने गरेर खोल्नुहोस् भने यही गर्ने अनि जे ल्याएको छ त्यसलाई सदर गर्ने कम अपराध गरेछ
संसदीय के अरे चाहिँ पद्धति परम्परालाई पनि त तपाईहरुले तोड्दिनु भयो नि त, यसले त अनुशासन रहेन। अब नेकपा एमालेको चुनाव चिन्ह सूर्यबाट चाहिँ चुनाव जित्ने भोट चाहिँ रुख चिन्हका नेपाली काङ्ग्रेसका प्रधानमन्त्रीलाई दिने, यसले त एउटा विकृति होला नि त। भोलि एक वर्षपछि दुई वर्षपछि धेरै पटक सरकारहरू परिवर्तन होला। एकदम ठिक, तपाईँको प्रश्न मलाई त्यही सोध्नु भन्न लागेको थियो, त्यही सोध्नुभयो। दलीय व्यवस्थामा यस्तो गर्ने विकृति काम होइन तपाईँको सोधाइ, एकदम ठिक भन्नुभयो। दलीय व्यवस्थामा मेरो दलको अध्यक्ष केपी ओली, एमालेको अध्यक्ष, दलीय व्यवस्थामा मेरो दलको अध्यक्षले फागुन 28 गते दलको वरिष्ठ नेता, दलको उपाध्यक्ष, दलको महासचिव, दलको उप सचिव, दलको केन्द्रीय सचिव, म 203 जनामा 90 जनालाई नबोलाइकन मेरो दलको अध्यक्षले दलीय व्यवस्थामा दलको केन्द्रीय कमिटी बैठकमा दलका नेतालाई नबोलाइकन, पदाधिकारी नबोलाइकन, नक्कली बैठकलाई सक्कली बैठकको नाम दिएर जुन निर्णय गरे, दलीय शासन दलीय पद्धति उल्लङ्घन गर्ने काम चाहिँ नेताले पहिले सुरु गरे फागुन 28 गते। र के भने, तिमीहरू मलाई चाहिँदैन, माधव नेपाल सहित विरोध सतवटासम्म 90 जना केन्द्रीय सदस्य मलाई चाहिँदैन भनेर उहाँले चाहिँ नि दलीय व्यवस्थामा दलको अध्यक्षले नै दलको विधान मिचेर हिँडेपछि, दलको विधान मिचेर हिँडेपछि हामीले पनि मेरो अध्यक्षले जे गरे मैले त्यही अनुसरण गर्ने हो। यसै गरी हिँड्नु पर्दो रहेछ, मलाई शिक्षा दिनुभयो मेरो दलको नेताले, त्यसपछि हामीले उहाँका हुई उल्लङ्घन गर्न थाल्यौँ। एक फागुन 28 गते उहाँले एक चौटी गरेपछि फागुन पछि चैत आउँछ, चैत 4 र 5 गते हामीले राष्ट्रिय भेला गऱ्यौँ, किनभने उहाँले ढोका बन्द गरेर हामीलाई क्षेत्रलाई तिमीहरू चाहिँदैन भन्नुभयो। तर पार्टी त हामीलाई चाहिन्छ, पार्टी बचाउनु पर्छ। यो केपी ओलीको निरङ्कुर ढङ्गले पार्टी बच्दैन, स्वेच्छाचारी ढङ्गले पार्टी बच्दैन भनेर हामीले फागुन 28 गते उहाँले ढोका बन्द गरेपछि हामीले फागुनपछि चैत आउँछ 4 र 5 गते राष्ट्रिय भेला गरेर देशव्यापी रूपबाट नेकपा एमाले बचाऊ अभियान अन्तर्गत हामीले विभिन्न सङ्गठन निर्माण गर्दै हिँड्यौँ। सत्य यो, पार्टी फोड्ने काम, दलीय व्यवस्थामा दलको विधि उल्लङ्घन गर्ने काम मेरो अध्यक्ष केपी ओलीले सुरु गर्नुभयो, त्यसले गर्दा यो सङ्कट आइपऱ्यो। अब नयाँ सरकारबाट अध्यादेश ल्याएर आफूलाई सजिलो हुने गरी तपाईँहरू पार्टी फोड्ने नै मनसायमा अग्रसर भएको देखिन्छ त, यसरी त आरोप त फेरि तपाईँहरूलाई लाग्ला। केपी ओलीले पार्टी फोड्ने नै मनसाय गरेर हिँडेपछि 10 बुँदे तयार भएपछि उहाँले माधव नेपालसँग सम्पर्क गर्न चाहनु भएन, उहाँले पार्टी फोड्न अगाडिदेखि चाहनु भएको थियो, झन् अन्तिम चरणमा यो ढङ्गबाट पार्टी फोड्न उहाँले चाहेको थियो, प्रश्नै लेखियो। त्यसपछि पार्टी उहाँले फोड्न चाहनुहुन्छ भने हामीले रोकेर रोक्न सक्दैनौँ, र हामी पनि राजनीतिक प्राणी भएको हुनाले केपी ओलीले आशीर्वाद दिन्छ कि केपी ओलीले दक्षिणा दिन्छ कि भनेर ढोकामा कुन बेला चुकुर खोलेर भित्र आइयो भन्छ कि, हामी आफै स्वाभिमान स्वाभिमानयुक्त अधिकार सम्पन्न यो देशको बोनाफाइड नागरिक, बोनाफाइड नेता, कम्युनिस्ट आन्दोलनको इतिहास बोकेको हाम्रो ठुलो समूह छ। तर तर अध्यक्ष अध्यक्ष मन परेन भनेर तपाईँले प्रणालीकै बेजोग गरिदिनु भयो, त्यत्रो सिङ्गो पार्टीलाई नै तहस नहस बनाउने स्थितिमा पुर्याइदिनु भयो। केपी ओली त अछिउडा होइनन् नि त। केपी ओलीले यो स्थिति गरेपछि कि केपी ओलीका गुट्टा मान्छेले केपी ओलीलाई तलाउन सक्नु पर्यो कि उनीहरूले केपी ओली छोडेर केपी ओली ओली मुक्त, केपी ओली मुक्त एमाले बनाउन सक्नु पर्यो। उहाँहरू महाधिवेशन थियो, त्यसका लागि चुनावै थियो, त्यहाँसम्म पर्खिनै सक्नु भएन तपाईँहरूले। यी बेकारका कुरा हुन्, उहाँको हिम्मत भए हामीलाई बोलाएर पैसा प्रहार गर्न सक्नुहुन्थेन, आफूले गरेका गल्ती यदि पार्टी एकता चाहेको हो भने गर्न सक्नुहुन्थेन, प्रचण्डलाई आधा प्रधानमन्त्री भनेर कागज गरेर दिने को, बैठकको पाले पालो अध्यक्षता गर्ने भन्ने को, प्रचण्डलाई ल्याएर पार्टी एकता गराएर सबभन्दा ठुलो काम, यो त जग जाहेर छ। उहाँले सहमति गरेका बुदाहरूलाई पालना गर्नु भएन, यो सबैलाई थाहा छ, भनिराख्नु पर्दैन। तर अब चाहिँ तपाईँहरूले चाहिँ पार्टी फुटाउने नै भएपछि पार्टीको नाम पनि त सोच्नु भएको होला नि, के राख्नुहुन्छ पार्टीको नाम? यो जरुरी भएर फेरि प्राविधिक कुरामा जानुभयो, मलाई यो प्राविधिक कुरा चाहिँ अलिक तपाईँ सङ्ख्यामा जानुभयो, मलाई थाहा छैन। तपाईँले सोध्नुपर्छ के भन्दा विश्वासको मत पुग्छ भनेर मात्रै सोध्ने हो, मैले पुग्छ भन्ने हो, कति हुन्छ 121 हुन्छ कि 112 हुन्छ यो सम्बन्ध भएन, विश्वासको मत चाहिने सङ्ख्या पुग्छ भने सिक्यो कुरो। अब त्यसपछि त सरकारमा पनि जानुहुन्छ होला यहाँहरू, सुन्नुहोस् यहाँ नाम के राख्नुहुन्छ भन्दा नेकपा केपी ओली अथवा नेकपा बजरङ्गी दल, किन राम भक्त उहाँ त, केपी ओलीले नेकपा बजरङ्गी दल राख्न सक्नुहुन्छ, हामी
नेपाल कम्युनिस्ट पार्टी केही नाम राख्छ। तपाईहरु सरकारमा पनि जानुहुन्छ होला, मन्त्री बन्नुहुन्छ होला नि? यो अझै पनि प्राविधिक प्रश्न, यो पनि प्राविधिक प्रश्न। सरकारलाई समर्थन गरिसकेपछि त जानुपर्छ होला नि? हामी विश्वासको मत दिन्छौ, अहिले हामी सरकार बाहिर बस्छौ। हस्, हामीलाई कुराकानी गर्नको लागि समय दिनुहोस्, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता विरोध खतिवडा माधव नेपाल समूहमा हुनुहुन्छ र मकवानपुर जिल्ला क्षेत्र नम्बर 2 उहाँ प्रत्यक्षतर्फ निर्वाचित सांसद पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी पछि छोटो व्यापारिक विश्राममा जान्छौँ र यो कुराकानीलाई तपाईँहरूले दिनेश खबर .com युट्युब च्यानल, दिनेश खबरको फेसबुक पेजमा गएर हेर्न र सुन्न सक्नु। भैतडीको पाटन नगरपालिका को सन्दर्भमा कुराकानी गर्न गइराखेका छौँ। पाटन नगरपालिकाले उन्नत जातको मुर्रा भैँसी वितरण गरेको, तर त्यो त्यसमा विवाद भएको छ। त्यहाँको चाहिँ जनस्तरबाट र मिडियाहरूमा पत्र पत्रिकामा पनि सो विषयमा केही टिप्पणीहरू भएका छन्। हामी कुराकानी गर्नको लागि जगदीश विष्ट सँग जोडिएका छौँ। उहाँको संस्थाले नै यो भैँसी किसानहरूलाई वितरण गर्न त्यो चाहिँ अब त्यो कार्यक्रम पाएको थियो। आत्मविकास संस्थाका अध्यक्ष पनि हुनुहुन्छ। विष्टजी, नागरिक सवालमा स्वागत छ यहाँलाई, नमस्कार। धन्यवाद सर, नमस्कार। आराम हुनुहुन्छ? अनि यो तपाईँ को पाटन नगरपालिकाले जुन चाहिँ यो अनुदानमा भैँसीको नस्ल सुधार गर्ने भनेर मुर्रा जातको भैँसी वितरण गर्ने चाहिँ कार्यक्रम तपाईँको संस्थाले पाएको रहेछ, तर सानसाना पाडीहरू लिएर त्यसको एउटा पाडीको 70,000 मूल्य परेको भनेर चाहिँ तपाईँहरूले वितरण गर्नुभयो, यो विषयको त निकै आलोचना भएको छ, यो कसरी ल्याउनु भएको हो? हजुर हजुर, यो के कार्यक्रम हो भने यो सङ्घीय सरकारको भेन्डर मार्फत, पाटन नगरपालिकाको भेन्डर मार्फत 25 धेरैवटा रङ्गा ल्याउने भन्ने थियो। त्यो चाहिँ प्रदेश सरकारको पनि अब के 25 भुइँची र एउटा रङ्गा वितरण गर्ने भन्ने कार्यक्रम थियो। अब पाटन नगरपालिकाले यो मुर्रा क्रस जातको भुइँची वितरण गर्ने भनेर केही सङ्घ संस्थाहरूलाई चाहिँ यो आह्वान गरेको थियो। त्यही बमोजिममा आत्मविकास सहकारी संस्थाले पाटन नगरपालिकासित सम्झौता गरी यो पाटन नगरपालिकाका 4 वडामा यो मुर्रा जात वितरण गर्ने भन्ने कार्यक्रम बमोजिममा हामीले वितरण गर्ने भनेका थियौँ। र सोही बमोजिम हामीले यो पाटन नगरपालिकाको 2 वडामा 8 र 2 नम्बरमा अस्ति नै हामीले त्यो मुर्रा जातको चाहिँ भइसकेको हामीले र हामीले यो एउटा फर्म मार्फत आह्वान गरेका थियौँ, कोटेसन माग गरेका थियौँ। त्यसमा हामी प्रगति पशुपन्थी तथा कृषि फर्म धनगढी भन्नेबाट हामीले यो प्रति भुजीको चाहिँ 70,000 रुपियाँका दरले चाहिँ हामीलाई उपलब्ध गराइदिनु भनेर त्यो फर्मसित हामीले कुरा गरेका थियौँ। र त्यो प्रगति पशुपन्थी फर्मको जुन कोटेसन थियो त्यसलाई हामीले सिफ्टी गरेर त्यसबाट हामीले तपाईँहरूको एउटा पाडीको चाहिँ कति मूल्य परेको छ? हेलो, एउटा पाडीमा कति परेको छ? यो हामीले नगरपालिकासित र त्यो भेन्डर अस्पतालसितको त्यसको भाडा सहित ढुवानी सहितको हामीले 70,000 बराबरको चाहिँ एउटा त्यो भाडा वितरण त्यही अनुसार त्यो फर्मसित हामीले सम्झौता गऱ्यौँ। तपाईँलाई ढुवानी सहित हामीलाई मुर्रा जातको नै ल्याउनुपर्छ, मुर्रा जातको हामीलाई चाहियो, हामी त्यही वितरण गर्छौँ। यो वितरण गरेको मुर्रा जातकै हो पाडीहरू? हजुर, मुर्रा जातकै हो। यहाँ नेपालमा यो पाइएन, उसले चाहिँ अब हाम्रो यता धनगढी महेन्द्रगढतिर यो मुर्रा जातको छैन, हामीले एरियाबाट ल्याउनुपर्छ, हामी 70,000 तल हामी ल्याउन सक्दैनौँ भन्ने उनीहरूको त्यो जिम्मा हुन पाए के अरे हुन चाहियो होइन। त्यही भएर हामीलाई मुर्रा जातको नै चाहियो। हामीले अब नगरपालिका अनि भेन्डरीसित पनि कुरा गर्दा हामी भने लोकल जात चाहिँ यता वितरण गरौँ, यहाँ चाहिँ अब खरपानी गरौँ। अनि यो मुर्रा जातको ल्याएको दाबी गर्नुभएको छ, कुन ठाउँबाट ल्याउनु भएको इन्डियाको?
त्यो हामीले त्यो फर्मबाट मगायो होइन, अब फर्म त्यो फर्मवालाले अब हरियाणाबाट ल्याए आउनु को तपाईँले नेपालमै भएको फर्मबाट मगाउनु भएको? हजुर हजुर, नेपालको नेपाल कैलालीको फर्म, कैलाली कैलालीको कहाँ धनगढीमा? हजुर हजुर, कैलाली गौरी गङ्गा नगरपालिकामा रहेको भैँसी फर्मबाट तपाईँहरूले लग्न भएको? अनि सो फर्मले त इन्डियाबाट झिकाएको भन्ने विवरणहरू, यो क्वारेन्टिनै गरेको हुन्छ, पशु क्वारेन्टिन गरेको कागजपत्र हेरेरै लग्नु भएको होला? हजुर, उहाँले अब हामीलाई त्यो उपलब्ध गरेर हामीले ढुवानी सहितको हामीले यहाँ खोजमा सम्झौँ भनेर हामीले ढुवानी सहितको लगानी त भएको होला, तर लगानी भन्दा पनि त्यो मुर्रा जातको होइन भन्ने प्रश्न बढी उब्जेको छ नि त। अब मुर्रा जातकै भनेर ल्याए हो होइन, मुर्रा जातकै भनेर भने हो, अब मुर्रा जातकै हो भनेर अब डक्टरी त्यही त, त्यो मुर्रा जातको हो कि होइन भनेर परीक्षण चाहिँ गर्ने विधि केही हुन्छ? त्यो गरेरै लग्नु भयो कि मुर्रा जातको हो भन्यो अनि तपाईँहरूले उठाएर लगिदिनु भयो? मुर्रा जातकै हो भनेर अब त्यो अब अस्ति हाम्रो त्यो वितरण गर्ने बेला पनि अब नगरपालिकामा त त्यो भेटनरी डक्टरहरू अनि तिनीहरूले अब मुर्रा जातकै हो भनेर पनि अब त्यही त, यो विषयमा मुर्रा जातको हो कि होइन भन्ने, उन्नत जातको हो कि होइन भन्ने कुरा यकिन नगरिकनै तपाईँहरूले खरिद गरेको जस्तो देखियो त कुरा गर्दाखेरि। तर त्यो मुर्रा जातको हो भन्ने प्रमाणित गर्ने आधारहरू त तपाईँहरूसँग नभइकनै खरिद गर्नुभयो भन्ने पशुविज्ञले त्यो कुरा प्रमाणित गरेको हो? मुर्रा जातको हुनाको लागि त उसको बनावट शरीर प्लस अब धेरै कुरा हुन्छ होला नि, उहाँहरूलाई त्यो विज्ञलाई थाहा हुन्छ कुन जातको भैँसी हो भन्ने कुरा, कुन जातको बाख्रा हो भन्ने कुरा। प्रमाणित गरेको पत्र छ तपाईँहरूसँग? विज्ञले यो मुर्रा जातको भैँसी हो भनेर प्रमाणित गरेको कागज छ तपाईँहरूसँग? अनि यो मुर्रा जातको हो, इन्डियाबाट मगाएको हो, राम्रो हो भनेर चाहिँ कसरी भन्न सक्नुभयो त्यसपछि? त्यति धेरै महँगो मूल्य कसरी हाल्नु भयो यहाँ? त्यो त हामी के अरे मुर्रा जातको भनेर हामी अब त्यसरी चाहिँ ल्याएछौँ होइन, त्यो त अब यताको घुइँले ल्याएछ कृषकहरू के छ होइन, अनि विज्ञहरूलाई अब त्यहाँ विज्ञहरूलाई देखाएको, उहाँहरूले प्रमाणित गरेको कागज छैन, भारतबाट पशु क्वारेन्टिन गरेको अब गराउनुहुन्छ? हजुर, एकदम त्यो छ भनेपछि मुर्रा जातको या त्योसँग क्रस गरिएको भए त उन्न जातको भयो, तर अब स्थानीय यतै अब चाहिँ नै तपाईँहरूले त्यस्तै गत वर्ष बाख्रा पनि वितरण गर्नुभयो तपाईँहरूको यो सहकारीले? गत वर्ष पुच्छर सुकेको बाख्रा चाहिँ वितरण गरेका थियो, यसपालि त्यस्तै पहाडीहरू लिएर चाहिँ दियो भन्ने गुनासो छ? अहिले यहाँले कैलालीको गौरी गङ्गाको फर्मबाट लगेर लग्यौँ भनेर भन्नुभयो, हिजो चाहिँ कुरा बुझ्दाखेरि नगरपालिका भन्दै थियो हरियाणाबाट तपाईँहरू गएर लिएर आउनु भयो भनेर, कुरा भाजियो अहिले? हजुर, हामीले त त्यो फर्मसित सम्झौता गरे होइन, फर्मले चाहिँ त्यो फर्मले चाहिँ इन्डियाबाट नै ल्याए हो होइन, नेपालमा त्यो मुर्रा जात। तर तपाईँहरूले त्यो फर्मसँग पनि इन्डियाबाट ल्याएको प्रमाणहरू के छ, पशु क्वारेन्टिन गरेको नगरेको भन्ने कुराहरू विवरण खुल्ने कागज भया भए तपाईँहरूलाई यति प्रश्न आउँदैन थिए? विज्ञहरूबाट यो हो भन्ने कुरा प्रमाणित गराएको भए पनि तपाईँहरूलाई समस्या हुँदैन थियो? हुनसक्छ त त्यो मुर्रा जातकै होला, तर विवाद आउनुको पछाडि त तपाईँहरूले प्रमाणहरू सबै नपुर्याएर खरिद गरे जस्तो देखियो नि त। अब खरिद भन्दा पनि हामीले फर्मसित चाहिँ सम्झौता गरेका थियौँ होइन, फर्मसित हामीले यति रेटमा यस्तो खालको यस्तो जातको
मुर्रा दासकै भिजे हामीले उपलब्ध गराउने भनेर फर्म गरेको छ। यदि मुर्रा जातको नभएको चाहिँ प्रमाणित भयो भने फर्मलाई चाहिँ अरू अरू जात दिएको भए भुक्तानी नगर्ने भन्ने बुदा पनि राख्नु भएको छ सम्झौतामा। हवस् अध्यक्षजी, हामीसँग कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँको हेडबाट। हजुर, बैतडीको पाटन नगरपालिकाले मुर्रा भैँसी सहकारी मार्फत वितरण गर्ने योजना, यो सङ्घीय सरकारको सशर्त अनुदान, प्रदेश सरकार, पशु विज्ञ केन्द्र बैतडी र पाटन नगरपालिकाले यो भैँसीको उन्नत जात को वितरण गर्ने जुन कार्यक्रममा 43 लाख बजेट छुट्याएको, अनुदानको 21 लाख रुपियाँ र गरेर 43 लाख बजेट रहेकोमा यो चाहिँ आत्मविश्वास कृषि सहकारी संस्था मातहत यो चाहिँ कार्यक्रम परेको र उसले आत्मविकास बहुद्देश्य सहकारी संस्थाले कैलालीको गौरी गङ्गा नगरपालिकामा रहेको भैँसी फार्मबाट भैँसी लगेको, तर त्यो सो फार्मले भारतको हरियाणाबाट पाडीहरू चाहिँ ल्याएको भन्ने दावी गर्नुभएको छ। तर यो दावीलाई पुष्टि गर्ने आधारहरू सम्भवतः उहाँहरूसँग नभएको चाहिँ जस्तो लाग्यो। कुराकानी गर्ने क्रममा उक्त संस्थाले प्रदेश र सङ्घ सरकारको साझेदारीमा 50 वटा भैँसी र 2 राङ्गो खरिद गर्नका लागि पाटन नगरपालिकाले सहकारी संस्थासँग सम्झौता गरेको छ र यसमा भैँसी र राङ्गो किन्नका लागि 37 लाख बजेट छुट्याएको नगरपालिकाले जनाएको छ। यसै विषयमा नगरपालिकाका नगर प्रमुख केशव बहादुर चन्दलाई हामी टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। प्राविधिक साथी हाम्रो आरडीजीले फोन लगाउँदै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। उहाँसँग सम्भव भएन कुराकानी गर्न भने 091-410-216 तपाईँहरूको लागि मैले खुला गर्नेछु। 091-410-216 डायल गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। पाटन नगरपालिकाका नगर प्रमुख केशव बहादुर चन्दको मोबाइल व्यस्त रहेको बताइराखेको छ। र यो सङ्घीय सरकारको मध्यपहाडी लोकमार्गमा दुग्ध उत्पादन भैँसी पालन कार्यक्रम अन्तर्गत नगरपालिकामा गत वर्ष सशर्त अनुदान उपलब्ध गराएको बताइएको छ। प्रदेश र सङ्घ सरकारको साझेदारीमा 50 वटा भैँसी र 2 राङ्गो खरिद गर्नका लागि यो खोडपेमा रहेको सहकारी संस्थालाई सँग सम्झौता गरिएको चाहिँ बताइएको छ। भैँसी खरिद गरेर वितरण गरेको 21 वटा कि 25 वटा भैँसीहरू वितरण गरिएको छ पाडीहरू। आत्मविकास बहुद्देश्य सहकारी संस्थाले भने भारतको हरियाणाबाट उन्नत जातको भैँसी खरिद गरेको बताएको छ। तर अहिले कुराकानी गर्दाखेरि उहाँहरूले कैलालीको गौरीगङ्गामा रहेको भैँसी फार्मबाट लगेको र उक्त फार्मले फेरि हरियाणाबाट मगाएको भनेर उहाँले दावी गर्नुभएको छ। भैँसी वितरणका सम्बन्धमा नगरपालिकाले अहिले पनि भुक्तानी गरिनसकेको र सर्वपक्षीय अनुगमनपछि मात्रै भुक्तानी दिने भनेर पाटन नगरपालिकाका नगर प्रमुखले हिजो मसँग बताउनु भएको थियो। यदि त्यसमा विवाद आयो भने हामी भुक्तानी गर्दैनौँ र त्यसको जवाबदेही हामीले सम्झौता गरेको अथवा छनौट गरेको सहकारी संस्थाले चाहिँ लिनुपर्ने हुन्छ भनेर बताउनु भएको थियो। तर उहाँसँग पाटन नगरपालिकाका नगर प्रमुखको मोबाइल व्यस्त भएको कारणले गर्दाखेरि कुराकानी गर्न सकिएन। 091-410-216 तपाईँहरूको लागि टेलिफोन कल खुला गरेको जानकारी गराउन चाहन्छु, फोन गर्न अनुरोध छ। आरडीजीलाई अब मेयर केशव बहादुर चन्दलाई नजोड्न अनुरोध गर्न चाहन्छु। हाम्रो श्रोताहरूको टेलिफोन कल आउने समय भएको छ। 091-410-216 फोन कलको मैले अपेक्षा गरेको छु। धनगढी उपमहानगरले अदालतको आदेश विपरीत खपतड मालिका यातायातको काउन्टर तोडफोड गर्न लगाएको आरोप लागेको चाहिँ समाचार प्रकाशनमा आएको छ दिनेश खबरमा। यो चाहिँ नि धनगढीमा रहेको खपतड मालिका यातायात प्रालीको काउन्टर तोडफोड गरिएको छ। विगतबाट नै विवादित रहेको उक्त यातायात प्राली विभाजित भएपछि काउन्टर पनि विभाजन गर्न तोडफोड गरिएको हो। धनगढी उपमहानगरपालिकाले वैशाख 10 गते खपतड यातायात प्रालीलाई पत्र लेख्दै अनन्तराज जोशी र दिलबहादुर खलौला समूहबीच विवाद बढेको र काउन्टर 2 भागमा विभाजन गरेर सञ्चालन गर्न निर्देशन दिएको थियो। सो निर्देशन विरुद्ध खलौला समूह अदालत पुगेको थियो। 13 गते जिल्ला अदालत कैलालीका न्यायाधीश जयानन्द पनेरुको इजलासले उपमहानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। सो आदेश विपरीत
उपमहानगरपालिकाका मेयरको आदेशमा टिकट काउन्टर तोडफोड गरिएको खलौलाले बताएका छन्। असार 29 गते दोस्रो पत्र लेख्दै उपमहानगरपालिकाले काउन्टर तोडफोड गर्न लगाएको हो। खलौलाले धनगढी बस पार्कका ठेकेदारले काउन्टर तोडफोड गरेको बताए। यसअघि विवाद भइरहेको भन्दै धनगढी उपमहानगरपालिकाको सिफारिसमा प्रहरीले ताला लगाएको थियो। यसबारे उपमहानगरपालिकाले भने केही बताएको छैन। यो बस व्यवसाय समितिका बिचमा भएको विवादको विषयमा समाचार आएको छ। 091-410-216 तपाईँहरूको टेलिफोन कलको लागि मैले हाम्रो 091-410-216 फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। धनगढी लगायत आसपासको क्षेत्रबाट जहाँबाट हामीलाई सुनिराख्नु भएको छ, कैलालीमा रहेको लम्कीमा रहेको लम्की एफएमबाट पनि हाम्रो कार्यक्रम जान्छ, त्यहाँको स्थानीयहरूले पनि फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। एउटा फोन आएको छ, स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, चिन्तनजी आराम हुनुहुन्छ? एकदम ठिक छ सर। हजुर, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ कुन विषयमा यहाँले आफ्नो भनाइ राख्नुहुन्छ? मैले वास्तविक कुरो सर, जो अहिले म एउटा हाम्रो दिनेश एफएम होल युनिटीलाई, जो अहिले हाम्रो संवाददाता सबै तपाईँको होल युनिटीलाई म एउटा बधाईकी दिन चाहन्छु भनेपछि, जो अहिले समसामयिक विषयप्रति तपाईँले जो हरेक सरकारी कार्यालय हरेक बाटाघाटा नाला सल्ला अनि चाहिँ तपाईँका भ्रष्टाचार सम्बन्धी जो दुर्नीति गरेर जनतालाई सूचित गराउनु भएको छ, यो प्रति म तपाईँलाई एकदम धेरै धेरै बधाई दिन चाहन्छु। म त्यही बधाई दिनको लागि मात्रै फोन गरेको, खासै अन्य कार्यक्रम भिजे पनि छैन। मैले अहिले धेरै कुराहरू समाचारमा पनि सुन्यौँ, त एउटा सरकारी कार्यालयका बत्तीहरू 24 घन्टा खुलाएको खुलै 365 दिन खुलै, अनि त्यहाँ एउटा चाहिँ एउटा कर्मचारीको त्यहाँ बसोबास होला, त्यहाँ एउटा गार्डको बसोबास होला, अनि त्यहाँ हालिदिनुको एउटा चाहिँ के निर्देशन होला, तर एउटा चाहिँ लापरवाही जो हाम्रो नेपालमा लापरवाहीप्रति जो बढी जस्तो चाहिँ यी कर्मचारी या कुनै पनि भनौँ एउटा सङ्घ संस्था या कुनै एउटा नेता या कुनै पदाधिकारीहरू छन्, यिनीहरूको जो खोजनीति गरेर अहिले जो हाम्रो एउटा दिनेश एफएमबाट चाहिँ प्रचार गरेर जनतालाई चाहिँ यता जानकारी गराउनु भयो, यसप्रति पनि म हजुरलाई बधाई दिन चाहन्छु। र अब यस्तै किसिमका आउँदो दिनहरू पनि देशमा भएका भ्रष्टाचार, राजनीतिक भनौँ अव्यवस्थित राजनीतिक व्यवस्था, अनि चाहिँ जनताप्रति गरेको देखिको एउटा यिनीहरूले गरेका विश्वासघातप्रतिका कुराहरू पनि यस्तै किसिमको कार्यक्रमलाई चाहिँ दैनिक खोतलास गरेर अगाडि बढाइदिनु हुनु, म हजुरप्रति एकदम आभार प्रकट गर्छु। हवस्, यहाँको यो सुझावको, यहाँको यो समर्थनको हामी उच्च कदर गर्छौँ र हामी नागरिकका समस्याका विषयमा समाचार बनाउन कति पनि चाहिँ पछि हट्ने छैनौँ, यो के अरे चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु। अर्को फोन आएको छ, स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, आवाजै आएन, पुनः डायल गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। धनगढीमा 10 कट्ठा क्षेत्रफलमा फैलिएको गाँजा नष्ट गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 मा 10 कट्ठा क्षेत्रफलमा फैलिएको गाँजा नष्ट गरिएको छ। अर्को फोन आएको छ, स्वागत छ यहाँलाई। नमस्कार, नागरिक सवालमा यहाँलाई। हजुर नमस्ते, नमस्ते। नागरिक सवाल मार्फत यहाँले चाहिँ के अनुरोध गर्नुहुन्छ, भन्नुहुन्छ? के भयो के अरे, अब बिहान चाहिँ अब हजुरले के अरे कति यो उतापट्टि मकवानपुरका मान्यजीवसँग पनि संवाद नेकपा एमाले भित्रको कुरा गर्नुभएको थियो क्या, त्यो संवाद पनि र यतापट्टि पाटनतिरको पनि कुराहरू अलिक तपाईँले कोट्याउनु भएको थियो, त्यो भरपर्दो कुरो चाहिँ आएनन्। अब सोध्नु त तपाईँ सोधिराख्नु भएको थियो, अब यी कस्तो छ भन्नुहुन्छ भनेपछि नारायण सर, यो जनप्रतिनिधिहरू पनि अब कहिले यो नेताली उखानमा एउटा भनाइ छ कि नपाउनेले के पायो, पाउनेले बोक्री सिता खायो भन्ने छ कि एउटा उखान। अब अहिले यो नेपाली समाजमा पनि तपाईँको यो इमानजमा अनि त्यहाँदेखि यो के भन्छ यो तपाईँको यो इमान्दारीका कुराहरू यी कुराहरू यो सबै यो के गरेछ भनेपछि अहिले तपाईँको यो घाममा सुकाइदिएको छ। अब यो एउटा पारि तपाईँको पहिलो कुरो त यो पाटनकै हामीले कुरा गर्ने हो भने राज्यले जुन नगरपालिकाले त्यहाँको नगरपालिका अथवा प्रदेशले जुन रकम छुट्याएको छ र जुन विषयमा तपाईँ रहेर कुरो गर्नुभयो त्यो भरपर्दो तपाईँले सोद्धा सोद्धा पनि त भरपर्दो कुरोहरू आएको छैनन्। अब तपाईँ के अरे मलाई लाग्छ त्यो चित्त बुझ्ने बुझ्दो खालको त्यो जवाबहरू त्यो होइन, त्यो उहाँसँग जवाबै छैन। पहिला हरियाणाबाट ल्याएको भन्नुभयो, अहिले कैलालीबाट लग्नु भएको रहेछ,
अब यस्तै हो, अब जुटको खेती यहाँनेरि अब यही तपाईँले खोजी गरिराख्नु भएछ, उसले चाहिँ जुटको खेती गरिरहेको अवस्था छ, हरियाणाबाट ल्याएपछि त त्यसको त भन्सार गरेको पनि होला होइन, त्यो कागजातहरू पनि देखाउनु पर्ने होला। अब यो सबै कुल मिलाएर के भन्नुहुन्छ भने त्यो एउटा पारीको तपाईँको फेरि सत्तरी हजार रुपियाँ पनि पर्दैनन्। त्यो जनप्रतिनिधिहरू पनि अलिक भोको नाङ्गो छन्, उहाँहरूले पनि अहिलेको त अब यो अब चुनाव अन्तिम अब यो उहाँहरूको कार्यकाल पनि अन्तिम छ, त्यसले गर्दा अब जे जति हुन्छ ऊ अब अलिकता चाहिँ आफू चाहिँ व्यवस्थित हुँ भन्ने खालको चाहिँ एउटा चाहिँ छ। अब मुलुकको यो मकवानपुरको जुन तपाईँले कुरा गर्नुभयो त्यो मान्यसँग खतेवालाजीसँग, उहाँको चाहिँ नेकपा एमाले विगत लामो समयदेखि हिजोको दिनमा पञ्चायती कालमा तपाईँको राजा महाराजाहरूले त मुलुकलाई के अरे मुलुक त अब भन्दा पनि मुलुकको जनतालाई त हस नहस पारेको अवस्था थियो, तर अहिले चाहिँ मुलुक नै तपाईँको तहस नहस पारेको अवस्था चाहिँ पञ्चायती कालदेखि यतापट्टि जब आइसकेपछि तपाईँको प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भन्ने चिजहरू चाहिँ मुलुकमा चाहिँ स्थापना गर्न सफल भयो, र त्यो सँगसँगै तपाईँको के भयो भन्नुहुन्छ भनेपछि यो प्रजातन्त्रभित्रको जहानीय शासन अन्त भएन, यो कहाँ हुनु र नारायण सर, यो त तपाईँको एक किसिमले हेर्नुहुन्छ भने मुलुक तपाईँ पनि अब यसो बेला बेलामा हेरिराख्नुहुन्छ, मुलुक हाम्रो देश यो तपाईँको फसिसकेको छ, नराम्रो तरिकाले फसेको अवस्था चाहिँ एकदमै क्लियर सबैले जग्गाइ छ, किनभने अर्काको साथमा एउटा भारतीय मूलका भारतीय व्यक्तिहरूले यहाँका आफूलाई यसको ठुला भनाउने मान्छेहरूको भान्सामा गएर त भान्सा त उसले देखाएर तपाईँको राशन ल्याइदिन्छ भन्नुको आशय के हो भन्नुहुन्छ भने उहाँको एउटा तपाईँको जाबो रहेको एजेन्ट त तपाईँको यो मुलुक चलाएको अवस्था थियो, भनेपछि यो मुलुकको यो नेताहरूले ठुला कुरा गरेर पर्सक मलाई लाग्छ यी ठुला कुराहरू नगरे हुन्छ, किनभनेपछि उहाँहरूसँग त्यो क्षमता छैनन्। नेकपा एमालेका साथीहरूले अब के अरे तपाईँको यो चुचो नक्सादेखि लिएर विविध कुराहरू चाहिँ ल्याए, हामीले नक्सा बनाउनु भनेको ठुलो कुरा होइन तर चिज प्राप्त गर्नु भनेको ठुलो कुरो हो, र एउटा तपाईँको गुमेको चिजलाई तपाईँको एउटा विषय यो तपाईँको चर्चामा ल्याउनु भनेको त्यो पनि ठुलो कुरो हो, तर यी सबै कुरा गरे गरे लास्टमा तपाईँको बत्ती बिभाएर अनि जब एउटा रको एजेन्टसँग तपाईँको संवाद ठुलो संवाद गरेर मुलुक आज तपाईँको कहाँ पुगिरहेछ, शेरबहादुर देउवाको अहिले प्रधानमन्त्री मानिलो पाँच दलले तपाईँको हाम्रै पार्टीले पनि अब समर्थन गरेको यो लोकतन्त्रलाई बचाउनुपर्छ संविधानलाई बचाउनुपर्छ भन्नु आफैले राष्ट्रिय जनमोर्चाले त्यो गरेको पनि छ, तर रह्यो कुरो के भने यो तपाईँको अवस्था तपाईँको जुन यो तिस दिनपछि त फेरि तपाईँको देखिन्छ हेर्नुहोस् काठमाडौँमा त फसिसकेको छ मुलुक, किन भनेपछि नेकपा एमालेको अब यिनले के छ भनेपछि श्रीमान श्रीमतीमा कहिलेकाहीँ विवाद हुँदा कि तपाईँको विवादै अब नर्मल कुरो विवाद भएपछि त्यसलाई चाहिँ ठुलो मान्नु हुँदैन, कि त्यसलाई तपाईँको अदालतको एउटा प्रक्रियासम्म पुगिसकेपछि कि त्यो बाटो अप्नाइसकेपछि त त्यसको उपाय भनेको के भने कि तपाईँको मिलेर बस्न सक्नु पऱ्यो कि डिभोर्स गर्नु पऱ्यो, यही होइन र कानुनी विधिको कार्य कानुनी विधिको कार्य यो कार्य आधारहरू हवस् हवस्। हाम्रो निर्धारित समय सकिएको छ केडीजी, केपीजी हजुर हाम्रो निर्धारित समय सकिएको छ, उहाँसँगको संवादसँगै आजको नागरिक सवालमा मैले नेकपा एमालेका नेता विनोद खतिवडासँग कुराकानी गरेको छु, यो कुराकानीलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ यसलाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला, र उहाँहरू को भनाइलाई पुनः यदि सुन्ने इच्छा छ भने dineshkhabar.com युट्युब च्यानल र दिनेश खबरको फेसबुक पेज भिजिट गरिदिनु होला भनेर अनुरोध गर्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।